नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा चाहिँ भिडियो बनाउन गइरहेको छौं भनेर। यो भिडियो पनि टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ है। तपाईले पनि यो टाइपको भिडियोहरू बनाउन सक्नुहुन्छ। यो म्युजिकमा बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई तपाईले ओपन गरिसकेपछि हामीले सबभन्दा सुरुमा चाहिँ न्यू प्रोजेक्टमा जाने छौं। त्यसपछि फोटोमा जानु होला है। तपाईले चाहिँ यसमा फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग चाहिँ 7वटा फोटोहरुको आवश्यकता पर्नेछ है। कुनै आफ्नो मोबाइलमा भएको 7वटा फोटोहरु सिलेक्ट गरेर एड बटनमा गएर क्लिक गर्नु होला। हामीसँग चाहिँ 7वटा फोटोहरु राख्नु पर्ने छ। यसमा 7वटा फोटो ल्याइसकेपछि तपाईले यसलाई चाहिँ फर्मेट चुज गर्नुपर्ने हुन्छ। फर्मेटको लागि तपाईले थोरै साइडमा सार्नु होला। यहाँनिर फर्मेट अप्सन भेट्न सक्नुहुन्छ। फर्मेटमा गएर 16:9 को रेशियोमा क्लिक गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नुस् है। अनि इमेजमा गइसकेपछि तपाईले एडिटमा जानु होला। एडिटमा गइसकेपछि तपाईले रोटेट गर्नु होला। सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै तपाईले 16:9 को रेशियोमा राख्नुपर्ने हुन्छ है। यसरी राखिसकेपछि लास्टमा आउनुस्। हामीसँग चाहिँ वाटरमार्क रहेको छ है एन्डिङ पार्ट्समा। तपाईले यसमा गएर पनि डिलिट गर्न सक्नुहुन्छ। डिलिट गरिसकेपछि तपाईले स्टार्टिङमा आउनुपर्ने हुन्छ र थोरै ब्याक गर्नुस्। अब चाहिँ तपाईले यसमा चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। अडियो एड गर्नको लागि एड अडियोमा क्लिक गर्नुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईले जुन म्युजिक भिडियो डाउनलोड गर्नु भएको छ त्यसलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड इफेक्ट आइसकेको छ। मैले चाहिँ साउन्ड चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले चाहिँ मैले साउन्ड म्युट गरेको। तपाईले चाहिँ साउन्ड म्युट नगर्नु होला। यदि तपाईले यो साउन्ड चाहिन्छ म्युजिक भने चाहिँ तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु है। यदि लिंकबाट तपाईले कुनै पनि समस्या आइरहेको छ भने तपाईले टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा टेलिग्राम फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 3.2 राख्नु होला। 3.2 राख्नुस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस् र यसको ड्युरेसन चाहिँ तपाईले 3.1 दिनुपर्ने हुन्छ है। 3.1 राख्नुस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि तपाईले यसलाई चाहिँ 0.8 दिनुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। हामीले यहाँनिर दुईवटा इमेज चाहिँ 0.8 मा राख्ने छौं है। त्यसपछि नेक्स्टमा आउनुस्। नेक्स्टमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.8 मा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। सेकेन्ड लास्ट इमेजमा है। यसमा क्लिक गरिसकेपछि तपाईले 1.6 राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर नेक्स्ट लास्टको इमेजको रहेको छ ड्युरेसन हामीसँग 1.5 रहेको छ है। 1.5 राख्नु होला। 1.5 राखिसकेपछि अब चाहिँ तपाईले यसमा एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसन राख्नको लागि हामीले सबभन्दा सुरुमा चाहिँ के गर्ने छौं इमेजमा क्लिक गर्ने छौं। त्यसपछि एनिमेसनमा जाने छौं। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यसमा चाहिँ अब वाटर ड्रपको साउन्ड रहेको छ है। त्यसको लागि तपाईले पेन्डुलम 1 युज गर्नुस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि पनि तपाईले पेन्डुलम 1 नै राख्नु होला अथवा पेन्डुलम 2 राख्नुहुन्छ भने पेन्डुलम 1 2 गरेर यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले यसमा अहिले पेन्डुलम 1 थर्ड इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्दैनौं है। हामीले थर्ड इमेजमा चाहिँ यहाँनिर नेक्स्ट रहेको छ डिस्टर्ट लेफ्ट रहेको छ। यसमा क्लिक गर्नुस् र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसमा चाहिँ हामीले पेन्डुलम 2 राख्ने छौं है। पेन्डुलम 2 राखिसकेपछि सेकेन्ड लास्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ तपाईले फेरि हामीले के गर्ने छौं डिस्टर्ट लेफ्टमा क्लिक गर्नुस्। लास्टको इमेजमा क्लिक गर्नुस् अब चाहिँ र यसमा तपाईले वोबल युज गर्नुस् है। र यसलाई चाहिँ टिक मार्कमा लाएर क्लिक गर्नुस्। अनि त्यसपछि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले चाहिँ इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले स्टार्टिङमा आइसकेपछि यो इफेक्टमा क्लिक नगर्नु होला। यो इफेक्ट भनेको हाम्रो म्युजिक इफेक्ट हो। हामीले भनेको भिडियो इफेक्ट राख्ने छौं। त्यसको लागि थोरै ब्याक गर्नुस् अनि इफेक्टमा जानुस्। अब चाहिँ भिडियो इफेक्टमा गइसकेपछि सब
सबैभन्दा सुरुमा तपाईँले चाहिँ चुज पर्ने भनेको पार्टी हो। पार्टीमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यसमा चाहिँ रिपल्स भनेर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ अनि त्यसपछि ओके। अब चाहिँ हामीले यो रिपल्सको ड्युरेसन मिलाएर राख्नेछौँ र यसलाई पनि कपी गर्नुहोस्। कपी गरिसकेपछि यसको पनि ड्युरेसन मिलाएर राख्नेछौँ है। अनि यहाँनिर चाहिँ हामीले के गर्नेछौँ, फेरि भिडियो इफेक्टमा जानेछौँ र अब चाहिँ मैले मोडमा गएँ। मोडमा गइसकेपछि तपाईँहरूले यहाँनिर तलतिर आउनु होला, मेटर इफेक्ट रहेको छ है। हामीले चाहिँ मेटर इफेक्टहरू युज गर्नेछौँ यसमा। क्लिक अनि त्यसपछि ओके गर्नुहोस् र यसको ड्युरेसन चाहिँ तपाईँले यहाँसम्म बढाउनु होला। र अब फेरि तपाईँले के गर्नुपर्ने छ, ब्याक आएर फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि फेरि पार्टीमा क्लिक गरेर तपाईँले यसलाई रिपल्समा क्लिक गर्नुहोस् र यसको ड्युरेसन साइज पनि तपाईँले यहाँनिर बढाउनु पर्ने हुन्छ र यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन पनि हामीले हामीले फुल लेन्थ भन्दा पनि यो इमेजको ड्युरेसनसम्म राख्नेछौँ। यसको ड्युरेसन भनेको 1.8 थियो है। र अब चाहिँ मैले यसलाई कपी गरेँ है र यसलाई थिचिराख्नुहोस्। त्यसपछि यहाँनिर ल्याउनुहोस् है र यहाँनिर ल्याइसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसको ड्युरेसन पनि बढाउनु पर्ने हुन्छ। कपी गर्नुहोस् र यसको ड्युरेसन पनि बढाएर राख्नुहोस्। अनि त्यसपछि थोरै ब्याक गऱ्यौँ है। ब्याक गरिसकेपछि अब चाहिँ हामीले फेरि भिडियो इफेक्टमा आएँ मैले चाहिँ। अनि भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फ्रेम चुज गर्न सक्नुहुन्छ। फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि तल आउनु होला। यहाँनिर चाहिँ हामीसँग एउटा एलइडी इफेक्ट रहेको छ। क्लिक गर्नुहोस् र यसलाई थिचिराख्नुहोस्, अर्को लेयरमा ल्याएर आउनुहोस् है र यसलाई चाहिँ क्लिक गर्नुहोस् फेरि र यसको चाहिँ फुल लेन्थसम्म राख्नुहोस्। यति राखिसकेपछि हाम्रो यसमा चाहिँ भिडियो प्रोपर तरिकाले बनिसकेको छ। अब तपाईँले यसलाई सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको छ, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईँले यहाँसम्म चाहिँ के कस्तो लाग्यो हाम्रो भिडियो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र अब हामीले फेरि यति गरिसकेपछि डनमा क्लिक गर्नेछौँ। न्यू प्रोजेक्टमा जानुहोस्, त्यसपछि भिडियोमा जानुहोस् है। अनि जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि तपाईँले यसमा एड गर्नुहोस्। एड गरिसकेपछि सबैभन्दा सुरुमा हामीले फर्मेट, त्यसपछि 9:16। अघि चाहिँ हामीले 16:9 को रेसियोमा फर्मेट चुज गरेका थियौँ भने अब चाहिँ 9:16 को रेसियोमा। अनि भिडियोमा क्लिक गर्नुहोस्, फेरि साइडमा सार्नुहोस् र एडिटमा गएर रोटेट गर्नुहोस्। र अब चाहिँ फेरि वाटरमार्कको लागि है ध्यान दिनु होला। वाटरमार्कको लागि तपाईँले फेरि लास्टमा क्लिक गरेर डिलिट गर्नुपर्छ। यो होइन कि तपाईँले डाइरेक्टली सेभ गर्न नजानु होला, किन भन्दाखेरि हाम्रो यसमा वाटरमार्क आउन सक्छ। त्यो भएको कारणले हो। अब तपाईँले फेरि माथि गएर सेभ गर्न सक्नुहुन्छ। र हाम्रो अब चाहिँ प्रोपर तरिकाले यसमा चाहिँ टिकटकको रेसियो 9:16 हुन्छ। त्यो रेसियोमा चाहिँ हामीले सेभ गरिसकेको छौँ है। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। अहिले